अहिले हामी परमहंस योगानन्दको सफलताको नियम नामक पुस्तिका वाचन गर्दैछौँ। यो पुस्तिकाले एक मनुष्य कसरी भौतिक र आध्यात्मिक रूपले सफल हुन सक्छ भनेर मार्गदर्शन गर्दछ। आउनुहोस् परमहंस योगानन्दले दिनुभएको सफलताको नियमलाई श्रवण गरौँ। सबै व्यक्तिमा ईश्वरको प्रतिमूर्ति हेर। धेरै मानिसहरू आफ्ना त्रुटिहरूको वास्ता गर्दैनन्, तर अरूको कठोर निन्दा गर्छन्। हामीले यसलाई उल्ट्याइदिनुपर्छ। अरूका त्रुटिहरू क्षमा गरेर र आफ्ना त्रुटिहरूलाई कठोरताले जाँचेर। कहिलेकाहीँ अरू व्यक्तिहरूको विश्लेषण गर्नु जरुरी हुन्छ। त्यस्तो बेला आफ्नो मनलाई निष्पक्ष राख्नुपर्छ। एउटा निष्पक्ष मन सफा ऐना चाहिँ हुन्छ, जो स्थिर रहन्छ, झटपट निर्णयहरूद्वारा यताउति हल्लिने हुँदैन। यस्तो ऐनामा प्रतिबिम्बित व्यक्ति आफ्नो अविकृत रूपलाई प्रस्तुत गर्दछ। सबै मानिसमा ईश्वरलाई हेर्न सिक्नुहोस्, चाहे त्यो कुनै धर्म वा जातिको होस्। तपाईँ दैवी प्रेम के हो भन्ने कुरा तब थाहा पाउनुहुनेछ जब हरेक व्यक्तिमा आफ्नो एकात्मकता महसुस गर्नुहुन्छ। त्योभन्दा पहिले होइन। परस्परको सेवाभावले गर्दा हामी सानो सानो अहमलाई बिर्सेर अगम परमात्माको झलक पाउँछौँ, जसले समस्त मानव जातिलाई एक सूत्रमा गाँच्दछ। विचारको प्रवृत्तिले व्यक्तिको जीवन नियन्त्रित गर्छ। मानिसको स्वभावले गर्दा सफलता ढिलो वा चाँडो हुन्छ। कहिलेकाहीँ आउने प्रेरणा वा गजबको विचारले तपाईँको जीवनलाई नियन्त्रित गर्दैन, जति तपाईँको दिनहुँको बानीले। विचारको प्रवृत्ति मानसिक चुम्बक हुन्, जसले गर्दा केही वस्तुहरू, व्यक्तिहरू र परिस्थितिहरूलाई तपाईँ छेउ तानेर ल्याउँछ। विचारको राम्रो प्रवृत्तिले तपाईँलाई फाइदा अथवा सुअवसर आकर्षित गर्न योग्य बनाउँदछ। विचारको नराम्रो प्रवृत्तिले तपाईँलाई भौतिकवादी व्यक्तिहरू र अनुपयोगी तथा प्रतिकूल परिस्थितितिर तानेर लान्छ। कुनै नराम्रो बानीलाई कमजोर बनाउन प्रत्येक त्यस चिज र परिस्थितिको उपेक्षा गर्नुहोस् जसले तपाईँलाई उत्प्रेरित गर्छ, तर त्यससँग बच्ने उत्साहमा त्यसमाथि झन केन्द्रित नहुनुहोस् अनि आफ्नो मनलाई कुनै राम्रो बानीतिर मोड्नुहोस् र स्थिरतापूर्वक त्यसलाई तबसम्म विकसित हुन दिनुहोस् जबसम्म त्यो तपाईँको व्यक्तित्वको एक विश्वासिलो अङ्ग नबनिहालोस्। हाम्रो शरीरभित्र दुई शक्तिहरू एक अर्काका विरुद्ध सङ्घर्षरत हुन्छन्। एउटा शक्तिले हामीलाई त्यस्तो काम गर्न लगाउँछ जो हामीले गर्नु हुँदैन, र अर्काले गाह्रो लाग्ने त्यस्तो कामलाई गर्न प्रेरित गर्छ जो हामीले गर्नुपर्छ। एउटा खराब आवाज हो र अर्को राम्रो अथवा ईश्वरको आवाज हो। दैनिक जीवनका कठिन शिक्षाहरूको माध्यमद्वारा कहिलेकाहीँ हामीले प्रष्ट देख्छौँ कि नराम्रो बानीले अन्तरहीन भौतिक इच्छाहरूको रुखलाई पोषण गर्छ, तर राम्रो बानीले आध्यात्मिक आकांक्षाहरूको आध्यात्मिक रुखलाई सफलतापूर्वक प्रौढ बनाउनको लागि बढीभन्दा बढी प्रयासमा केन्द्रित हुनुहोस्, जसले गर्दा तपाईँ कुनै दिन आत्मा साक्षात्कार रूपी पाकेको फल पाउन सक्नुहोस्। यदि तपाईँले आफूलाई प्रत्येक खराबीबाट मुक्त गराउन सक्नुभयो भने तपाईँ भलो गर्ने काममा जुट्नुहोस्, किनभने तपाईँ भलो गर्न चाहनुहुन्छ। खालि यस निम्ति होइन कि खराबीले दुःख पाइन्छ अनि तपाईँ साँच्चीकै आध्यात्मिक क्षेत्रमा प्रगति गर्दै जानुहुन्छ। आफ्ना नराम्रा बानीहरूलाई त्यागेर नै तपाईँ एउटा मुक्त मानव बन्न सक्नुहुन्छ। जबसम्म तपाईँ एउटा सच्चा स्वामी भएर ती कामहरू गर्नुहुन्न जुन तपाईँले गर्नुपर्छ, तपाईँले नचाहेर पनि तपाईँ उन्मुक्त मानव बन्न सक्नुहुन्न। आत्मा स्वयंको त्यस शक्तिमा नै शाश्वत मुक्तिको बिउ विद्यमान रहन्छ। मैले सफलताका अनेक मुख्य तत्त्वहरूको उल्लेख अहिले गरिरहेको छु। सकारात्मक विचार, क्रियात्मक इच्छा शक्ति, प्रयत्न र आत्मसंयम। धेरै लोकप्रिय किताबहरूमा यिनीहरूमध्ये एक दुईवटा माथि जोड दिएको छ, तर त्यसका पछाडि जुन दैवी शक्ति छ त्यसलाई बिर्सन्छन्। सफलता पाउनका लागि दैवी इच्छा शक्तिसँग एकात्मक सबभन्दा महत्त्वपूर्ण तत्त्व हो।
दैवी इच्छा त्यो शक्ति हो जसले संसार र त्यसको प्रत्येक पदार्थलाई गति प्रदान गर्छ। यो दैवी इच्छा नै हो जसले तारागणलाई अन्तरिक्षमा छरिदियो। उसैका इच्छाले ग्रहहरूलाई आफ्नो कक्षमा स्थापित गरिदिएको छ र उसले नै सबै प्रकारका जीवनको जन्मन, हुर्कन र मरणको चक्रलाई निर्देशित गर्छ। दैवी इच्छा शक्ति। दैवी इच्छाको कुनै सीमा हुँदैन। यसले ज्ञात र अज्ञात, प्राकृतिक र चमत्कारिक जस्तो लाग्ने नियमहरू काम गर्दछ। यसले भाग्यको बाटोलाई बदल्न सक्छ, मरेकोलाई बिउताउन सक्छ, पहाडलाई समुद्रमा फ्याँक्न सक्छ र नयाँ सौर्यमण्डलको सृजना गर्न सक्छ। मानिस जो ईश्वरको प्रतिमूर्ति हो त्यो सर्वकार्यकारी गुणहरूले सम्पन्न छ। सही ध्यानद्वारा दैवी इच्छासँग सामञ्जस्य स्थापित गर्नु नै मानिसको सर्वोच्च कर्तव्य हो। नराम्रो कामबाट निर्देशित मानवीय इच्छा शक्तिले हामीलाई पथभ्रष्ट गरिदिन्छ, तर विवेकले निर्देशित भएपछि दैवी इच्छा शक्तिसँग तादम्य हुन्छ। हाम्रा निम्ति ईश्वरको योजना मानवीय सङ्घर्षहरूले गर्दा बाधित हुन्छ र आत्मनिर्देशन जसले हामीलाई दुःख कष्टदेखि बचाउँछ र हराइहाल्छ। जब मानिसले विवेक निर्देशित इच्छासँग तादम्य बनाउँछ त्यसबेला ऊ दैवी इच्छाको नै प्रयोग गरिरहेको हुन्छ। प्राचीन कालका ऋषि मुनिद्वारा विकसित ध्यानका सठिक विधिहरूको प्रयोग गरेर सबै मानिस परमपिता परमेश्वरसँग पूर्ण सामञ्जस्य स्थापित गर्न सक्छन्। प्रचुरताको सागरबाट। जसरी समस्त शक्ति ईश्वरको इच्छामा निहित हुन्छ, त्यसै गरी सम्पूर्ण आध्यात्मिक र भौतिक उपहार उसको असीम भण्डारबाट निःश्रित हुन्छ। उसको उपहार पाउनको लागि आफ्नो मनबाट अक्षमता र निर्धनताका समस्त विचारहरूको उन्मूलन गर्नु आवश्यक छ। सार्वभौम मन सम्पूर्ण हुन्छ र त्यसमा कमी हुँदैन। कहिले पनि नसिद्धिने त्यस आपूर्तिसम्म पुग्नका लागि तपाईँले प्रचुरताको चेतनालाई राखी छोड्नुपर्छ। जब तपाईँलाई यो पनि थाहा लाग्दैन कि धन कहाँबाट आइरहेको छ, तपाईँ डराउनु हुँदैन। जब तपाईँ आफ्नो कर्तव्य गर्दै रहनुहुन्छ, ईश्वरले आफ्नो कर्तव्य पूरा गर्दैछन् भने विश्वास गर्नुहुन्छ भने तपाईँलाई सहयोग गर्न रहस्यपूर्ण शक्तिहरू आउँछन् र तपाईँका रचनात्मक आकांक्षाहरू चाँडै नै फलीभूत भइहाल्छन्। यो आत्मविश्वास र प्रचुरताको चेतना ध्यानद्वारा प्राप्त हुन्छ। ईश्वर नै समस्त मानसिक शक्ति, शान्ति र समृद्धिको स्रोत हो। त्यसै हुनाले सर्वप्रथम इच्छा र प्रयास नगर्नुहोस्, बरु ईश्वरसँग सम्पर्क स्थापित गर्नुहोस्। यसरी तपाईँ उच्चतम लक्ष्यहरू हासिल गर्नको लागि तपाईँ इच्छा शक्ति र क्रियाशीलताको अत्याधिक उपयोग गर्न सक्नुहुन्छ। जसरी एउटा टुटेको माइक्रोफोनबाट सन्देश प्रसारित गर्न सक्नुहुन्न, त्यसै गरी अशान्तिद्वारा खलबलिएको मानसिक माइक्रोफोनबाट प्रार्थना पठाउन सक्नुहुन्न। गहिरो शान्तिद्वारा आफ्नो मनरूपी माइक्रोफोनलाई ठिक गर्नुपर्छ र अन्तज्ञान ग्रहण गर्ने क्षमता बढाउनुपर्छ। यस प्रकार प्रभावशाली ढङ्गले तपाईँ ईश्वरसम्म आफ्नो कुरा पुर्याउन सक्नुहुन्छ, यसको उत्तरलाई पाउन सक्नुहुन्छ। ध्यान गर्ने तरिका। आफ्नो मानसिक रेडियोलाई ठिक गरेर तथा रचनात्मक स्पन्दनहरू ग्रहण गर्नका लागि शान्त मनले अन्तर सम्पर्क गरेपछि यसको प्रयोग ईश्वर प्राप्तिका लागि कसरी गर्न सकिन्छ? ध्यान गर्ने तरिका नै यसको बाटो हो। एकाग्रता र ध्यानको शक्तिद्वारा आफ्नो मनको अक्षय शक्तिलाई तपाईँले इच्छाहरूको पूर्ति र असफलताहरूबाट बच्नका लागि निर्देशित गर्न सक्नुहुन्छ। सबै सफल लोग्ने मान्छे, स्वास्नी मान्छे आफ्नो धेरै समय ध्यान गर्नमा लगाउँछ। तिनीहरू मनको गहिरोसम्म पसेर जुन समस्याहरूको सामना गर्नुपर्छ त्यसको ठिक समाधानका मोतीहरू खोज्न समर्थ हुन्छन्। यदि तपाईँले ध्यान अर्कातिर लैजाने प्रत्येक वस्तुहरूबाट मनलाई हटाउन सक्नुभयो र एकाग्रतालाई एक चिजमा लगाउन सक्नुभयो भने इच्छा गरेको वस्तुलाई कसरी आफूतिर तान्न सकिन्छ त्यो पनि सिक्नुहुन्छ। मुख्य योजनाहरूलाई सुरु गर्नुभन्दा पहिले स्थिर भएर बस्नुहोस्। आफ्नो इन्द्रियहरू र विचारहरूलाई शान्त गर्नुहोस् र गम्भीर भएर ध्यान गर्नुहोस्। तब ईश्वरको महान रचनात्मक शक्तिले तपाईँलाई बाटो देखाउनेछ। त्यसपछि तपाईँ आफ्नो लक्ष्यको प्राप्तिका लागि
सबै भौतिक साधनहरूको उपयोग गर्नुहोस्। तपाईको जीवनलाई आवश्यक वस्तु ती हुन् जसले तपाईका प्रमुख उद्देश्यहरूलाई पूरा गर्न सहायता दिन्छन्। ती चिजहरू जो तपाईँ चाहनु त हुन्छ तर आवश्यक छैनन् भने त्यसले तपाईलाई उद्देश्यबाट टाढा लग्नेछ। सफलता त्यही बेला पाइन्छ जब तपाईको प्रत्येक गतिविधि तपाईको प्रमुख लक्ष्य प्राप्तिमा सहायक हुन्छ। सफलताको मापदण्ड सुख हो। जुन लक्ष्य तपाईले छान्नु भएको छ त्यसलाई प्राप्त गरेपछि सफलता पाइन्छ कि पाइँदैन यसमाथि विचार गर्नुहोस्। सफलता के हो? यदि तपाईँ स्वस्थ र धनी हुनुहुन्छ तर हरेक मान्छेसँग आफैसँग पनि कष्ट पाउनुहुन्छ भने तपाईको जीवन सफल छैन। यदि तपाईँ सुखी हुनुहुन्न भने तपाईको अस्तित्व व्यर्थ छ। धन हराए तपाईलाई अलिकति हानि हुन्छ, स्वास्थ्य नष्ट भए तपाईलाई अलि बढी हानि हुन्छ, तर जब मनको शान्ति नष्ट हुन्छ तपाईले सबभन्दा ठूलो सम्पत्ति गुमाउनु हुनेछ। त्यसैले सफलतालाई सुखको मापदण्डले हेर्नुपर्छ। सफलतालाई धन, सम्मान र शक्तिका सांसारिक मापदण्डले हेर्नु ठिक होइन। यी सबैले सुख दिन सक्दैन जबसम्म तिनीहरूको ठिक तरिकाले उपयोग गरिँदैन। त्यसलाई ठिक तरिकाले उपयोग गर्नको लागि व्यक्तिले ईश्वर तथा मानवप्रति विवेक र प्रेम राख्नुपर्छ। ईश्वरले तपाईलाई न पुरस्कृत गर्छ न सजाय दिन्छ। उसले तपाईलाई तर्क इच्छा शक्ति दिएको छ जसको सदुपयोग वा दुरुपयोग गरेर तपाईँ आफूलाई पुरस्कृत वा दण्डित गर्नुहुन्छ। यदि तपाईँ स्वस्थ, सम्पन्नता र विवेकका नियमहरूको उल्लङ्घन गर्नुहुन्छ भने रोग, निर्धनता र अज्ञानताले तपाईँ निश्चित रूपले पीडित हुनुहुनेछ। तैपनि आफ्नो मनलाई सशक्त बनाउनुहोस् र विगत वर्षहरूमा आर्जन गर्नुभएको मानसिक र नैतिक दुर्बलताहरूको भारी बोक्न इन्कार गरिदिनुहोस्। तिनीहरूलाई आफ्नो वर्तमान दैवी दृढ निश्चय र ठिक क्रियाकलापको आगोमा सुहा गरिदिनुहोस्। यस रचनात्मक दृष्टिकोणले गर्दा तपाईले मुक्ति पाउनुहुनेछ। केही सीमासम्म सुख बाहिरी परिस्थितिमाथि निर्भर हुन्छ तर यसको मुख्य आधार मानसिक दृष्टिकोण हो। मानिसलाई सुखी रहनको लागि राम्रो स्वास्थ्य, सन्तुलित मन, समृद्ध जीवन, सही काम, कृतज्ञ हृदय र सबभन्दा ठूलो कुरा विवेक र ईश्वरको ज्ञान आवश्यक छ। सुखी बन्ने दृढ निश्चय तपाईको लागि सहायक हुनेछ। आफ्नो परिस्थिति बदलिने प्रतीक्षा नगर्नुहोस्। तपाईको दुःखको कारण त्यसमा छ भनी सोच्नु नै गलत हो। दुःखलाई आफ्नो पुरानो बानी बनाएर आफू स्वयंलाई र आफ्ना सहयोगीहरूलाई कष्ट नदिनुहोस्। तपाईँ सुखी हुनुहुन्छ भने यो तपाईँ र तपाईँका बन्धुहरूको लागि वरदान हो। यदि तपाईँ सुखी हुनुहुन्छ भने तपाईँसँग समस्त चिज हुन्छ। सुखी हुनुको अर्थ ईश्वरसँग तादम्य स्थापित गर्नु हो। सुखी हुने त्यो शक्ति ध्यानद्वारा प्राप्त हुन्छ। आफ्नो प्रयास पछाडि ईश्वरीय शक्ति राख्नुहोस्। तपाईसँग पहिलेदेखि जुन शक्ति छ त्यसलाई रचनात्मक काममा खर्च गर्नुहोस्। तपाईँ अरू थप शक्ति पाउनुहुनेछ। सफलताका सबै तत्त्वहरूलाई प्रयोग गर्दै दृढ निश्चयका साथ आफ्नो बाटोमा बढ्दै जानुहोस्। परमात्माको सृजनात्मक शक्तिसँग आफूलाई एक रूप गर्नुहोस् अनि तपाईँ त्यस अनन्त प्रज्ञाको सम्पर्कमा आउनुहुनेछ जो तपाईँको मार्गदर्शन र समस्त समस्याहरूलाई सुल्झाउन समर्थ छ। तपाईँको क्रियात्मक स्रोतबाट शक्ति निर्बाध रूपले प्रभावित हुनेछ जसले गर्दा तपाईँ जीवनको कुनै पनि क्षेत्रमा रचनात्मक कार्य गर्न सक्षम हुनुहुनेछ। कुनै महत्त्वपूर्ण कुरामा निर्णय लिनुभन्दा अगाडि मौन भएर शान्त चित्तले परम पितासँग उनको आशीर्वादका लागि प्रार्थना गर्नुहोस् अनि तपाईँको शक्ति पछाडि ईश्वरको शक्ति, तपाईँको मन पछाडि उसको मन र तपाईँको इच्छा पछाडि उसको इच्छा हुनेछ। जब ईश्वर तपाईँसँग काम गर्दैछन् भने तपाईँ कहिल्यै असफल हुनुहुने छैन। तपाईँसँग भएको प्रत्येक योग्यताको शक्ति बढेर जानेछ। जब तपाईँ ईश्वरको सेवा गर्ने भावनाले काम गर्नुहुन्छ तपाईँ उनको आशीर्वाद पाउनुहुनेछ। यदि तपाईँ सानोतिनो काम गर्दै हुनुहुन्छ भने अफसोच नगर्नुहोस्, गर्व गर्नुहोस् किनभने परम पिताले दिएको कर्तव्य तपाईले पूरा गर्दै हुनुहुन्छ। उहाँले तपाईँलाई निर्धारित ठाउँमा चाहनुहुन्छ। सबै व्यक्तिले एउटै भूमिका निर्वाह गर्न सक्दैनन्। जहाँसम्म तपाईँ ईश्वरलाई खुसी पार्न काम गर्दै हुनुहुन्छ सबै ब्रह्माण्डीय शक्तिहरूले सामञ्जस्य राखेर तपाईँको सहायता गर्नेछन्।
जब तपाईँ ईश्वरलाई यो विश्वास दिलाउनुहुन्छ कि तपाईँ सबैभन्दा बढ्ता उनैलाई चाहनुहुन्छ, तपाईँ उनको इच्छासँग एकात्मक कायम गर्नुहुनेछ। तपाईँलाई ईश्वरबाट टाढा लैजाने अनेक बाधाहरू भए पनि जब तपाईँ उनको खोजीमा सतत लाग्नुहुन्छ, त्यसबेला तपाईँ आफ्नो इच्छा शक्तिको अत्यन्तै रचनात्मक रूपमा उपयोग गर्दै हुनुहुन्छ। यस प्रकार तपाईँ सफलताको त्यस नियमको सञ्चालन गर्नुहुनेछ जुन प्राचीन ऋषि मुनिहरूलाई थाहा थियो र जसलाई सच्चा सफलता पाउने प्रत्येक व्यक्तिले बुझेको हुन्छ। स्वास्थ्य, सुख र शान्ति पाउने दैवी शक्तिहरूको यदि तपाईँ दृढतापूर्वक प्रयोग गर्ने प्रयास गर्नुभयो भने त्यो तपाईँको हुनेछ। जसै तपाईँ ती लक्ष्यहरूलाई आफूमा समाहित गर्नुहुन्छ, तपाईँ आत्मा साक्षात्कारको बाटोमा आफ्नो सच्चा परमधामतिर हिँड्नुहुनेछ। प्रतिज्ञा। परमपिता, म विवेक गर्नेछु, म इच्छा गर्नेछु, म कर्म गर्नेछु, तर तपाईँ मेरो विवेक र इच्छा र कर्मलाई उचित बाटोतिर निर्देशित गर्नुहोस् ताकि म उचित काम गर्न सकौँ।